नमस्कार सरकार संवादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण नेपाली आज हामी यो कोभिडको महामारी बिचमा पनि धेरै विषयवस्तुमा कुराकानी गरिरहँदाखेरि एउटा क्षेत्रलाई छुट्याए जस्तो महसुस भइरहेको छ त्यो क्षेत्र सिनेमा क्षेत्र अर्थात् त्यो सिनेमा क्षेत्र अहिले यति बेला कोभिडको आक्रान्त भइसके पछाडि लगभग ठप्प छ हलहरू बन्द छन् र यसका गतिविधिहरू पनि चलायमान हुन सकिरहेको छैनन् र यो विशेष त छँदैछ सँगसँगै नेपाली सिनेमाको इतिहास लामो भइरहँदाखेरि यद्यपि त्यति लामो छैन तर पनि अगाडि बढिरहँदाखेरि नेपाली सिनेमाहरू चाहिँ दर्शकले चाहे जस्तो बन्न सकेनन् वर्षका सयभन्दा बढी फिल्म बनिरहँदाखेरि पाँच छवटा मात्रै फिल्मले लगानी उठाए र बाँकी फिल्म चाहिँ घाटाकै लागि बनाइए जस्ता देखिन्छन् तसर्थ नेपाली सिनेमा बनाउन हामी जानिराखेका छैनौँ या नेपाली सिनेमालाई दर्शक नेपाली दर्शकहरूले मन पराइराखेका छैनन् त आखिर समस्या के हो अनि नेपाली सिनेमाले उठाउने विषयवस्तुहरू जसरी अन्तर्राष्ट्रिय स्तरमा अन्य सिनेमाहरूले उठाउँछन् त्यस किसिमले हामीले उठाउन सकिरहेका छैनौँ कि अथवा इस्युमा हामीले बढी फोकस गरेका छौँ कि कथामा चाहिँ हामी बगिरहेका छौँ आज यी समग्र विषयमा कति सम्भव हुन्छ यो आधा घन्टामा हामी छलफल गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ एकजना सिनेकर्मी चलचित्र निर्देशक अझ उहाँ सिनेमाको माध्यमबाट चाहिँ विचारको बहस गर्न अलि बढी रुचाउनुहुन्छ तसर्थ पनि उहाँका सिनेमाहरू विषयवस्तुले अन्य किसिमले अब्बल हुँदै पनि बजारमा चल्न चाहिँ भने त्यति सकेको देखिँदैन तसर्थ एउटा परिभाषा पनि यहाँ आउँछ जस्तो कि सिनेमा चल्नको लागि के हुनुपर्छ अथवा पैसाले अथवा त्यो सिनेमाले उठाएको कलेक्सनले गर्दाखेरि सिनेमा हिट हुने हो या कथाबाट हुने हो यसका विभिन्न पाटोहरू होलान् आज हामी यो पनि जोड्नेछौँ यसका लागि आज मसँग हुनुहुन्छ चलचित्र निर्देशक समीक्षक मनोज पण्डित नमस्कार सर स्वागत छ यहाँलाई अब यहाँसँग आम यो सिनेमाको साङ्गोपाङ्गो सबै विषयमा त छलफल गर्न सम्भव नहोला यद्यपि कति सकिन्छ म यहाँलाई बढी भन्दा बढी प्रश्न गर्नेछु कहाँबाट सुरु गरौँ भने अहिले जुन कोभिडको महामारी छ यसले सबै क्षेत्रहरू सिनेमा मात्रै नभएर सबै क्षेत्रहरू एकदमै ठप्प भएको अवस्था छ अझ भनौँ भने नागरिकलाई ज्यान जोगाउनै अप्ठ्यारो परेको अवस्था छ यी तमाम विषय त तपसिलका विषय भए <laughs> यद्यपि यो बेलामा तपाईँ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ भर्खरै मैले चलचित्र सम्बन्धी एउटा किताब तयार पारेँ सिनेमा मन्थन <laughs> त्यो सिनेमा मन्थनकै सिलसिलामा छु अहिले होइन अनि अर्को चाहिँ म एउटा फिल्म लेखिरहेको छु लेखिसकेँ र त्यो फिल्म बनाउने प्रक्रियामा चाहिँ म लोकेसन कलाकारहरूलाई तयार गर्ने यी आदि कामहरूमा व्यस्त छु मैले त्यो अब आउने मुभी चाहिँ कस्तो हुन्छ अब आउने मुभी चाहिँ यो चलचित्र चाहिँ मेरो म अलिकति दर्शनप्रति बढी म अध्ययनशील छु दर्शन विषयमा होइन अनि मेरो मेरो अहिलेको सिनेमाको विषय चाहिँ मृत्यु छ मान्छेको जीवनको सबैभन्दा के भन्छ एकदमै त्यो हुन्छ नि मान्छेले निकोल गर्न सकेको सबैभन्दा महत्त्व एकदम मिस्टेरियस सब्जेक्ट चाहिँ मृत्यु छ होइन त्यही भएर चाहिँ म त्यो मृत्युको विषयमा चाहिँ सिनेमा तयार पार्दैछु त्यही त अब यहाँले छानेका विषयवस्तुहरू अगाडिका सिनेमा हेर्ने हो भने पनि अलिकति भेग अलिकति नेपाली दर्शकले बुझ्न नसकेको हो या त्यो चाहिँ सिनेमा भनेको चाहिँ तिन घन्टा हलभित्र बसेपछि त्यहीँ हेर्ने त्यहीँ इन्टरटेन गर्ने र हलबाट बाहिर निस्केसँगै त्यो विषयवस्तु पनि त्यहीँ छोडेर आउने भन्ने किसिमको एउटा बुझाइ रहिरहँदाखेरि तपाईँ चाहिँ सिनेमाबाट एउटा विचारको बहस गरिनुपर्छ एउटा विचार चाहिँ लादिनुपर्छ भन्ने तरिकाले चाहिँ सिनेमा बनाउनु हुन्छ भन्ने आरोप पनि छ र योभन्दा अगाडिको जस्तो सिनेमा जस्तो यहाँले बनाउनु भयो बत्साला लक्ष्य गटर नेपाल खाग यी तमाम विषयहरू अलिकति एब्सट्र्याक्ट लाग्छन् क्या नेपाली समाजका लागि सिनेमामा तसर्थ यो मृत्यु भन्ने विषय जति भेक छ मान्छेले आम मान्छेले त मृत्युलाई त्यति बुझेको पनि नहोला जति जीवनलाई बुझेको छ होइन तसर्थ यस्ता विषयहरू बनाएर त्यो फिल्म बनाएर के अर्थ हुन्छ अथवा के सन्देश दिन खोज्दै हुन्छ जबकि फिल्म मैले अघि पनि भने सयवटा फिल्म बन्दाखेरि पाँच छवटाले मात्रै लगाने उठाइरहँदाखेरि लगानेको कुरा पनि आउला किन चुनौती लिनुहुन्छ तपाईँ हो अब यस्तो छ अब सिनेमा चाहिँ निर्माताले प्रड्युसरले अथवा लगानीकर्ताले अथवा एउटा पैसा हाल्ने मान्छेको नि मोटिभबाट उसको नियतबाट सिनेमा जन्मिँदा चाहिँ त्यो सिनेमाले चाहिँ पैसा कमाउने नै हुन्छ अथवा त्यो तपाईँले भने जस्तै हलभित्र मान्छेलाई केही समय बाँधेर राखौँ त्यसलाई त्यसपछि उसले पैसा तिर्छ र त्यो पैसा नै मेरो जीवनको सबैलाई ठुलो आमदामी हो भन्ने चाहिँ त्यो सीमितता हुन्छ जब एउटा स्रष्टा जब एउटा कलाकार जब एउटा आर्टिस्ट सिनेमा बनाउँछ जब एउटा आर्टिस्ट आफ्नो सिनेमा माध्यम मार्फत आफूलाई अभिव्यक्त गर्छ त्यसपछि त्यो चाहिँ पैसाको सीमित परि माथि हुन्छ किन कलाकारको सम्बन्ध चाहिँ मानिसको चेतनासँग मानिसका जीवनका अवधारणाहरूसँग स्था सम्बन्धित हुन्छ एउटा mm. आर्टिस्टले चाहिँ कुनै पनि विषयमा साहित्यमा होस् उस उसमा होस् उसले उस। जीवनलाई परक्छ जीवनलाई खोतल्छ उसको उद्देश्य नै मानिसलाई बाँच्नको लागि सबैभन्दा सहज माध्यम के होला त भन्दाखेरि मान्छेको बाँच्ने अवधारणा मान्छेको जीवनप्रतिको बुझाइ मान्छेको जीवनका असहजताहरूको बुझाइ यथार्थहरूको बुझाइ बुझाइमाथि चाहिँ उसले काम गर्छ त्यही भएर चाहिँ मेरो अहिलेको प्रयत्न चाहिँ यो अब जे सिनेमा बनाउँदैछु त्यसको प्रयत्न चाहिँ मृत्युको बुझाइ किन मृत्यु अत्यन्त जटिल विषय हो त तपाईँले त रिसर्च गर्नुभयो बुझ्नुभयो त्यस त्यसभित्र पस्नुभयो तपाईँले बुझेको विषयवस्तुलाई दर्शकले सजिलै बुझ्न सक्ला भन्ने तपाईँको अनुमान होइन मेरो चाहिँ मेरो एउटा मेरो एउटा मान्यता के छ भने यो सजिलै भन्ने चिज चाहिँ एकदमै कमसल चिज हो जुन चिज सजिलै प्राप्त गर्नुहुन्छ जुन सजिलै चिज तपाईँलाई हासिल हुन्छ अथवा जुन जुन कुरा चाहिँ सजिलो लाग्छ नि ती चिजहरूको जीवनमा ठुलो अर्थ छैन जुन चिज जटिल छन् वास्तवमा हामी जटिलताहरूसँग जुझिरहेका छौँ होइन हाम्रो जीवनको एउटा सबभन्दा ठुलो सङ्घर्ष नै जटिलतासँगको छ हाम्रो जीवन यति धेरै जटिल छ कि हामी जटिलतालाई बुझ्ने कोसिस गर्दैनौँ हामी सहजताको नाउँमा होइन एकदमै सरलताको नाउँमा चाहिँ हामी एकदमै सतहमा मात्रै कुदिरहेका छौँ सतहमा सरल देखिन्छ तर त्यसको त्यसको जुन कोर कुरा त्यसको चाहिँ केन्द्रमा चाहिँ जटिल छ चा। र जटिलताहरू जबसम्म खोजिँदैन तबसम्म सरलता हासिल हुँदैन त्यो सही हो त्यो सही दर्शन हो तर पनि सिनेमा भन्ने बित्तिकै बुझाएकै कुरा गर्छु म फेरि पनि मानिसले पैसा तिरेर हेरिसके पछाडि चाहिँ बुझ्नलाई नै त्यति भेग छ भने पैसा तिरतिर किन हेर्छ होला मान्छेले किताब किन पढ्छ त मान्छेले तिरेर किताब किन पढ्छ त किताब पढ्छ किताब उसको उसको चेतनासँग उसको चिन्तनसँग चाहिँ कन्फर्टेसन गरेर त्यसको चेतनालाई समृद्ध गर्नुलाई मान्छेले गर्छ नि mm -hmm. सिनेमा चाहिँ किन हामी यति सस्तो मान्यौँ अर्सँग भन्दाखेरि हामीले mm -hmm. सिनेमा त्यस्तै बनाउने प्रयत्न गऱ्यौँ सीमित व्यक्तिहरूले जसले चाहिँ सिनेमा भनेको चाहिँ यो मनोरञ्जनको एउटा स्वेत कल्पना हो यसले चाहिँ मान्छेलाई चाहिँ के भन्छ सपनामा पुर्याउनु पर्छ यसले यसको यसको सीमित परिधि चाहिँ योभन्दा बढी गर्नुहुन्न भन्ने के भन्छ एउटा सीमित सोचको पर के भन्छु पज हो तर सिनेमा चाहिँ सिनेमा त्यस्तो किताब पनि हो जसले तपाईँको चेतनालाई तपाईँको चिन्तनलाई तपाईँको बुझाइलाई तपाईँको अवधारणालाई चाहिँ भत्काएर चाहिँ तपाईँलाई नयाँ अवधारणाहरू निर्माण गर्न हेल्प गर्छ यो तपाईँको लजिक हो आफ्नो लजिकमा तपाईँ अगाडि बढिरहँदाखेरि झन्डै आधा दर्जन फिल्म बनाउनुभयो तपाईँले होइन आधा दर्जन फिल्म केही बाहेक नोटिस हुन पनि सकेन तपाईँ आफै पनि एक किसिमले कुनै बेला मुभी बनाएर पो चल्नु नसकेला भन्ने किसिमको अवस्थामा पनि पुग्नु भएको थियो अझै पनि फेरि त्यही प्रयोग किन गरिराख्नुहुन्छ भन्ने प्रश्न के मलाई मलाई चाहिँ मलाई मैले जे जे सिनेमालाई जसरी बुझेको छु सिनेमाको स्ट्रेन्थलाई जसरी अनुभूति गरेको छु मैले सिनेमालाई जसरी सम्मान गर्छु मैले मैले त्यो मेरो सिनेमाप्रतिको अवधारणा चाहिँ यो अन्डरस्ट्यान्डिङ यो मैले सिनेमालाई चाहिँ थाहा छैन अहिले तपाईँले भनेको आधारमा म त्यो निर् निर्माताहरूको आँखाबाट सिनेमालाई हेर्न सक्दिनँ होइन त्यही भएर मसँग चाहिँ त्यस धेरै ती फिल्मे लगानीकर्ताहरू निर्माताहरू आउनुहुन्न होइन मेरो सीमित छ मैले ती सिनेमा बनाउँछु तर केही सिनेमाहरू जस जति ज बनाएका सिनेमाहरूमध्ये धेरै सिनेमाहरूले के समाजमा चाहिँ ठुलो बहस निम्ति आएको छ होइन त्यही भएर चाहिँ म आफ्नो दृष्टिकोणमा चाहिँ के कुरामा चाहिँ एउटा नितान्त के भन्छ स्पष्ट छु भने मैले अझै मानिसका चेतनाहरूमाथि चाहिँ चेतनाहरूसँग चाहिँ मेरा सिनेमा मार्फत चाहिँ मैले साक्षात्कार गर्नुपर्छ मैले कम्युनिकेट गर्नुपर्छ र यो जुन अवधारणा छ हाम्रो समाज आज जुन एउटा यस्तो गरिबीको यस्तो अराजकताको यस्तो अस्थिर अवस्थामा पुगेको छ त्यसको एउटा मात्रै कारण छ हाम्रो सोच्ने प्रणाली हाम्रो mm -hmm. सोच्ने प्रणालीमाथि चाहिँ मैले प्रश्न गर्नै पर्छ र अझै म त मेरो चाहिँ म मेरो पेसा पनि अथवा सिनेमा मार्फत चाहिँ हामी कथ्य निर्माण गर्ने न्यारेटिभ कन्स्ट्रक्टरहरू हामी चाहिँ होइन हाम्रो अल्टिमेट हामी वी आर अारेटिभ कन्स्ट्रक्टर अफ द सोसाइटी भनेपछि हामीले सिनेमा मार्फत मैले सिनेमा मार्फत चाहिँ केही त्यस्ता न्यारेटिभहरू स्थापित गर्न चाहन्छु जसले चाहिँ मानिसहरूको स्थापित न्यारेटिभसँग चाहिँ विवाद त्यसले त्यसले चाहिँ त्यसलाई भत्काओस् अथवा त्यसलाई चाहिँ चुनौती दियोस् र मानिसहरूलाई नयाँ न्यारेटिभ कन्सट्रक्सनतर्फ चाहिँ उत्प्रेरित गरोस् यो प्रयोग त यहाँले पहिला पनि गर्नुभयो होइन अझै गरिरहेको अझै अझै गर्दै हुनुहुन्छ तर सिनेमा भन्ने बित्तिकै यो माससँग जोडिएको विषय हो एउटा मासलाई चाहिँ बनाइन्छ मासका लागि बनाइन्छ जब मास नै यहाँको अन्डरस्ट्यान्डिङको लेभलभन्दा धेरै तल छ मानसिक रूपमा उसले उसको बुझाइको रूपमा उसले बुझ्ने विषयवस्तुको रूपमा ऊ तल छ भने हामीले फिल्म दुई चारजना मान्छेलाई केही वर्गलाई मात्रै टार्गेट बनाएर फिल्म बनाउँदाखेरि त्यसको इम्प्याक्ट प्रश्न चाहिँ त्यो त्यो दुई चारजना मात्रैको कुरा होइन प्रश्न चाहिँ मास चाहिँ हाम्रो चेतना लेभलभन्दा धेरै तल छ भनेर त्यो एउटा पन्सिनी पनि होइन प्रश्न चाहिँ के हो भने चेतना स्तर तल छ त्यस कारण त चेतना स्तरको माथि पार्नलाई पनि त उनीहरूलाई उनीहरूलाई त्यो मटेरियल दिनु पऱ्यो त्यो सिनेमा चाहिँ फेरि एक हप्ताको हलमा रिलिज हुने पिरियड मात्रै होइन आज हामी के सोचिरहेको छौँ र अहिले अहिले तपाईँलाई पनि चिन्ताको विषय के भने त्यो एक हप्ता चाहिँ मनोज पण्डितको फिल्म चल्छ कि चल्दैन भन्ने चिन्ता हो तर सोच्नुहोस् त्यही सिनेमा चाहिँ दस वर्ष चल्छ पन्ध्र वर्ष चल्छ आज पनि दासटुङ्गा बत्शालाको विषयमा छलफल हुन्छ छायाले अझै पनि तिन चार वर्ष वर्षदेखि बच्चा बच्चीहरूलाई त्यो एजुकेट गरिरहेछ अझै के भन्छ ग्रेटर नेपाल अझै पनि मान्छेको मनोविज्ञानमा चाहिँ के भन्छ बस बसले लेप्चाइरहेछ भनेपछि सिनेमा एक हप्ता चल्ने सिनेमा बनाउने हो या चाहिँ सयौँ वर्ष होइन जस्तो अब बत्साला सयौँ चल्छ होइन दासटुङ्गा पनि केही वर्ष अझै चल्छ ग्रेटर नेपाल नेपाल रहिरो चल्छ छाया भन्ने फिल्म जुन अहिले बारेमा बारे बारे त्यो फिल्म सधैँ बच्चाहरूको यो यो विषयमा चाहिँ समस्या रहिरहेको छ तबसम्म रहिरहेको छ त्यस्ता मलाई चाहिँ मेरा सिनेमाहरू चाहिँ मानिस रह रञ्जितसँग बाँचिरहने सिनेमाहरू काम गर्न मन छ ठिक छ त्यसो हो भने यहाँले त्यस्ता किसिमका विषयवस्तु रोजिरहँदाखेरि त्यस्ता किसिमका फिल्महरू दिइरहँदाखेरि ती सिनेमाले उठाएका प्रश्नहरू ती सिनेमाले जगाएका आशाहरू विश्वासहरू व्यवहारमा रूपान्तरित कति भए कति हुन बाँकी छन् मलाई मलाई चाहिँ जस्तो ग्रेटर नेपालको म म मसँग सम्बन्धित केही उदाहरणहरूको बारेमा कुरा गर्छु ग्रेटर नेपाल बनाइसकेपछि ग्रेटर नेपालले त्यो पुस्ता होइन त्रिसठी चौसठी पछिको जुन एउटा ठुलो एउटा ठुलो सङ्ख्याको एउटा पुस्तालाई चाहिँ त्यसले चाहिँ नेपालको सिमानाको विषयमा इतिहासको त्यो भूगोल जसलाई हामीले भु ती विषयहरूमा चाहिँ त्यसले अवेर गरायो त्यो अवेरको उपज के भयो अहिले अहिले आउँदाखेरि यी कालापानीका अहिलेका मुद्दाहरूमा सुस्ताका मुद्दाहरूमा चाहिँ ठुलो जनसमुदायको ठुलो युथहरूको चाहिँ के भन्छ संलग्नता छ अहिले अहिले चाहिँ देशको सीमा मिच्यो भन्नु भनेपछि हरेक घर घरमा त्यसको बारेमा चाहिँ बहस हुन्छ मान्छेले प्रश्न उठाउँछन् होइन त्यस्तै दासडुङ्गाको विषयमा ठुला ठुला के अरे ती जो दुइवटा पोलिटिकल लिडर्सहरू थिए उनीहरूको उनीहरूमाथि चाहिँ जुन एउटा कन्सपिरेसी छ जुन एउटा षड्यन्त्रपूर्वक हत्या भयो भन्ने छ मान्छेहरूको मनो मनोविज्ञानमा अझै अहिले के उठ के छ भने हाम्रो देशसँग कति धेरै षड्यन्त्र हुँदो रहेछ त है देश देशभित्र अथवा राम्रा पोलिटिसियनहरूसँग कति षड्यन्त्र हुँदो रहेछ त भन्ने विषयमा बहस छ त्यस्तै मानव अधिकारको हनन हुनुहुन्न भन्ने विषयमा बत्शाला त झन् अझै के भन्छ एउटा एउटा केसमा त झन् बत्साला चाहिँ त्यहाँ चाहिँ उसमा अदालतमा प्रस्तुत हुने एउटा मटेरियल ग्रुपमा भयो अहिले आर्मी उहरू आर्मीहरू आर्मीभित्र चाहिँ उनीहरूका उहरूलाई पढाउनको लागि होइन त्यो नयाँ के भन्छ विद्यार्थीहरूलाई पढाउनको लागि चाहिँ यस्तो चिज क्षेत्रमा चाहिँ हामी प्रवेश गर्नुहुन्न भनेर चाहिँ उहाँहरूले पढाउनुहुन्छ भनेपछि अनि छाया त अब हरेक स्कुल स्कुलमा छ र बच्चा बच्चीहरूलाई हुने एभ्यु बारेमा चाहिँ टिचरहरूले मटेरियल बनाइरहेका छन् भनेपछि त के भन्छ यसले समाजमा कहीँ न कहीँ सिनेमाले फेरि राजनीतिले जस्तो तत्काल परिवर्तन ल्याउने होइन यसले चाहिँ मानिसको मनोविज्ञानमा यसले चाहिँ प्रश्न र मानिसको मनोविज्ञानमा एउटा दृष्टिकोण एउटा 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 गन्तव्य खोजिदिने हो त्यसले मान्छेलाई चाहिँ एजुकेट हुनलाई भनेको हामी एजुकेट किताबबाट स्कुल गए कलेज गए मात्रै एजुकेट हुन्छ भन्ने मानस मानसिकताबाट बाहिर बाहिर हटेर सिनेमाले पनि मान्छेलाई एजुकेट गर्न सक्छ है सामाजिक मुद्दाहरूमा राजनैतिक मुद्दाहरूमा मानव अधिकारका विषयहरूमा एजुकेट गर्न सक्छ है भन्ने कुराको प्रमाण चाहिँ छ तपाईँ यो सोच्नुहुन्छ तर तपाईँकै मुभी चाहिँ रिलिज गर्ने बेलामा सेन्सरमा चाहिँ अलिकति बढी झमेला बिहोर्नुपर्ने अवस्था परिन्छ तपाईँले यो सोचिरहँदा राज्य पक्षले चाहिँ त्यो सोचाइ हुँदो रहेछ होइन होइन यसको यसको चाहिँ जस्तो मेरो चिन होइन मेरो सिनेमाहरू चाहिँ ती सेन्सरमा अड्किनु चाहिँ स्वाभाविक प्रक्रिया हो म चाहिँ त्यसलाई स्वाभाविक मान्छु किनभने हाम्रो देशमा यदि समस्या छ भने समस्याको ठुलो कारण चाहिँ सत्ता हो राज्य हो राज्यको अराजकता राज्यको विवेकहीनता राज्यको संवेदनहीनता राज्यको इन्टेलेक्टको अभाव यी सबै कार्यहरूले होइन राज्यमा राज्यलाई सञ्चालन गर्ने सत्ताका चाहिँ यी चाहिँ जो के भन्छ ड्राइभर्सहरू छन् जो पोलिटिसियनहरू छन् उनीहरूको सीमित ज्ञानको कारणले गर्दाखेरि उनीहरूको नियतको खोटको कारणले गर्दा चाहिँ आज नेपाली जनता दुःखी छन् होइन अब आज नेपाली जनता दुःखी छन् र तिमीहरूले चाहिँ के भन्छ देशमा यी समस्याहरू निम्ति आउनलाई तिमीहरूले भूमिका खेल्यो भनेर रा। मैले राज्यमाथि प्रश्न गर्दा अफकोर्स राज्यले रोक्छ किनभने मेरो मेरो चाहिँ पोलिटिकल फिलोसफी चाहिँ के छ चा भने सत्ता चाहिँ मानिसको जनताको लागि सबभन्दा बढी हानिकारक छ सत्ताको अस्तित्व चाहिँ मानिसको लागि सबभन्दा बढी हानिकारक छ किनभने मानिसलाई उसले दास बनाइरहेको छ त्यो कारणले मैले मानिसको फ्रिडमको बारेमा प्रश्न उठाउँदा त्यसलाई एक्सप्रेसन सिनेमा मार्फत एक्सप्रेस गर्दा सत्ताले दबाउन खोज्नु चाहिँ जायज हो जायज हो उस उसले आफ्नो के अरे सुरक्षा गरायो तर यो प्रक्रियामा चाहिँ सत्ता अझै नाङ्गिँदै गएको छ किनभने मेरो मेरो उद्देश्य पनि सत्तालाई सत्ता भन्ने जुन एउटा एउटा अवधारणा छ सत्ता mm -hmm. भनेको जुन एउटा पावरको अथोरिटीको जुन एउटा अवधारणा छ त्यो चाहिँ मानव हितमा छैन भनेर देखाउनु नै हो मेरो नियत होइन mm -hmm. मेरो मोटिभ्स त्यही भएर ऊ नाङ्गिरहेको छ त्यसमा म झन् सफल सफल छु त्यही भएर मलाई यसमा कुनै चिन्ता छैन अब अलिकति ग्रेटर नेपालकै कुरा किन पनि मैले जोड्न खोजेँ भने अहिले पनि सीमा समस्याको जबरजस्त रूपमा चाहिँ इस्युजहरू आइरहेको छ होइन होइन नेपालले जुन यहाँ काला पानीसम्म पुग्नुभयो त्यहाँदेखि पारी पनि भयो त्यो क्षेत्रलाई समेत समेटेर एउटा नक्साको सार्वजनिक गर्यो अब त्यो नक्सा अहिलेको पुस्तालाई पढाउने बेलामा चाहिँ पुस्तक छाप्नको लागि फेरि सरकारले नै रोक्यो भन्ने कुराहरू पनि आइरहेको छ म यो विषयमा मेरो स्पष्ट धारणा भन्छु यो नक्सा सार्वजनिक गर्नु भनेको देशको लागि ठुलो अपराध थियो जुन अहिलेको प्रधानमन्त्री होइन अहिलेको उहरूले जो सरकारले जुन नक्सा सार्वजनिक गर्यो नि यो देशको लागि सबभन्दा ठुलो अपराध हो अपराधी यिनीहरू हुन् अहिले यो किताब यो जुन नक्सा छ नि किताबमा चाहिँ जुन छापिएन नि म प्रति खुसी छु त्यो एउटा ठुलो भुल हुनबाट जोग्यो कारण के हो भन्दाखेरि यो नक्सा आफैमा देश द्रोही छ यो जुन नक्सा छापियो यो नक्सा आफैमा देशद्रोही छ किनभने यसले नेपालको धेरै ठुलो भूगो भूगोललाई चाहिँ समेटेको छैन माथि लिम्पियाधुराको चुच्चो समेट्दैमा चाहिँ नेपाल समेट्यो भन्ने होइन तलपट्टिको तलपट्टिको जुन भारतको जुन भारतसँग तल चाहिँ के भन्छ यो मधेसमा चाहिँ जुन उयो ठाउँ छ त्यहाँ हामीले धेरै क्षेत्र गुमाएर छोडेर सुस्ता लगाएर धेरै क्षेत्रहरूमा चाहिँ भू जति पनि मिचिएका छन् त्यसलाई व्यवस्था गर्दै यो नक्सा निकालेको चुच्चो नक्सा निकालेको यो चुच्चो नक्सा चाहिँ अपराधी यो चुच्चो नक्सा चाहिँ नेपालप्रतिको अपराध हो त्यही भएर म म खुसी छु त्यो नेपालको धेरै भूगोल गुमाएको नक्सा चाहिँ किताबमा छापेर विद्यार्थीहरूलाई पढाइएन भन्ने कुरामा छैन अब त्यसो भने सुन्न तपाईँले रिसर्च गर्नुभयो विषयमा यो समस्या भनेको चाहिँ सुगौली सन्धि यताको समस्या हो होइन त्यस यता नेपालमा धेरै राजाहरू पनि भए जसले हामी चाहिँ राजाले चाहिँ देशसँग चाहिँ सम्झौता गर्दैन भन्ने बुझाइ छ नेपाली जनताको त्यस पछाडि जनताका प्रतिनिधिहरू गए होइन अहिले त गणतन्त्र छ जसले चाहिँ भारत विरुद्धमा सुरुङ लडाइँ नै गर्छु भनेर उद्घोष पनि गराएको थियो तिनीहरूले पनि शासन गरे तर पनि समस्या झन् झन् बल्झिएको छ अझ अझ हामी पीडित भइरहेका छौँ वर्षेनी हाम्रा जङ्गे पिलरहरू चाहिँ नेपालतर्फ चाहिँ बढिरहेका छन् चा। त्यसरी सारिन्छ तसर्थ यो पुस्ताले सीमा समस्याको समाधान गर्ला अथवा कसले गर्ला त म त म के भन्छु भने अहिले यो जुन यो सरकारहरू छन् यो जुन पुस्ता चाहिँ नेपालको चाहिँ सत्तामा चाहिँ हावी छन् यो पुस्तामाबाट चाहिँ यो भारतसँगको सिमाना सिमानाको जुन मुद्दा छ त्यो सल् सर्ट, सल्टिनु हुँदैन भन्ने म भन्छु मेरो भनाइ अरूसँग फरक होला किनभने म त्यो विषयमा मैले इमान्दारीपूर्वक वर्षौँ काम गरेको र मैले के देखेको छु भने यो सत्ता अहिलेको सत्ताहरू चाहिँ परस्त सत्ताहरू हुन् यिनीहरूले सिमानाको मुद्दामा चाहिँ नेपाललाई धेरै ठुलो हानि गर्नेवाला छन् म चाहिँ अठार सय साठीको नेपाललाई माथि चाहिँ कुनै पनि सम्झौता हुनुहुन्न भन्ने मान्यता राख्छु नेपाल भनेको वर्तमान <laughs> नेपाल भनेको अठार सय साठीको नेपाल हो र अठार सय साठीको नेपाल र अहिलेको नक्सा यो हेर्ने भने तल तराईको तराईको क्षेत्रमा धेरै भूभग भूगोलहरूमा चाहिँ इन्डियाले इन्डियातर्फ परिसकेको छ त्यही भएर यो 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 धेरैले भन्दैनन् कसैले पनि भन्दैनन् तर यो नक्सा अपराध हो र अहिले किताबमा यो नक्सा छापिने जुन कुरा रोकियो त्यसले नेपाली नयाँ पुस्तालाई यो भ्रमित इतिहास भ्रमित नेपालको भूगोल जुन पढाउनु थियो त्यसबाट हामी जोग्यौँ तर यो भनेर समस्याको समाधान चाहिँ होइन समस्याको समाधान यो पुस्तासँग पनि छैन समस्याको समाधान गर्नलाई चाहिँ भारतसँग कुनै पनि कुरामा सम्झौता नगरेको पोलिटिसियनहरूको राजनीतिज्ञहरूको पुस्ता हुनुपर्छ किनभने भारतसँग यो अहिलेको पुस्ताले धेरै कुरामा सहमति गरिसकेका सम्झौता गरिसकेका पर्छ नत्र भने नेपालले धेरै क्षेत्र क्षेत्र घुमाउँछ त्यो एउटा प्रश्न यो हो कि प्रश्न के भने नेपाली नेपाल भन्ने देशको समृद्धि शान्ति के भन्छ र यसको आत्मसम्मानको जिम्मेवार चाहिँ नेपाली जनता नै हो यो कोही अर्कोले बनाइदिने होइन हामीले बनाउने हाम्रो देशको समृद्धि चाहन्छौँ भने हाम्रो पुस्ताले हाम्रो देशले चाहिँ त्यस्तो पुस्ता राजनीतिमा बनाउनै पर्छ जसले चाहिँ नेपालको विषयमा कसैसँग पनि तल परेर हात तल थापेर चाहिँ सम्झौता नगरोस् सम्झौता जहिले पनि हुन्छ दुईवटा पक्ष बिचमा नेपाल र भारत बिचमा सम्झौता हुनैपर्छ होइन सम्झौता हुनैपर्छ किनभने त्यो छिमेकीमा बस्न सम्झौता हुनैपर्छ तर त्यस्तो सम्झौता जुन सम्झौताको पछाडिको नियत चाहिँ गलत होस् होइन नियतमा चाहिँ आफू आफू कमसल आफूलाई चाहिँ खुम्च्याएर ऊ गरियोस् म त्यस्तो सम्झौताहरूको पक्षमा छुइनँ ठिक छ अब यो ग्रेटर नेपालको कुरा थियो त्यस पछाडि यहाँले अर्को एउटा रहस्यमय अजीवन रहस्यमय रहेको विषय दासडुङ्गामा सिनेमा बनाउने जमर्को गर्नुभयो बनाउनु पनि भयो र बनाउने क्रममा कतिपय अवस्थामा तत्कालीन एमालेकै शीर्ष नेताहरूबाट र स्वयं जो अहिले महामहिम राष्ट्रपति हुनुहुन्छ उहाँकै श्रीमती विद्यादेवी भण्डारी उहीँबाट पनि सहयोग नपाएको कुरा सुनाएको थियो आखिर उहाँहरूले यस घटनालाई सामान्य रूपमा लिइरहँदाखेरि तपाईँलाई चाहिँ यो विषय बाहिर ल्याउनु पर्ने रहस्यमय हो भन्नुपर्ने षड्यन्त्र हो भन्नुपर्ने अवस्था किन आयो तपाईँलाई मदन भण्डारीको जुन दासटुङ्गा दुर्घटना घट्यो अब यसलाई दुर्घटना षड्यन्त्रको रूपमा त मैले सिनेमामा षड्यन्त्र हो भनेर स्थापित गरिसकेको छु म त्यो बेला बाल्यकालमा थिएँ होइन बच्चै थिएँ मलाई त्यो बेलाको त्यो घटनाले चाहिँ मलाई यति ढुलो के भन्छ असर परेको थियो कि मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो होइन म लामसँग भन्ने ठाउँ हुन्थ्यो सिन्धुपाल्चाको उसमा हुर्किन्थेँ मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो मदन भण्डारी चाहिँ देशको लागि चाहिने नेता हुन् र यस्ता नेताहरू चाहिँ मारिनु भनेको देशलाई घाटक घाटा हुनु हो भन्ने घाटा हुनु हो भन्ने बुवाको भनाइ थियो मलाई त्यो कुराले जहिले पनि छुन्थ्यो अनि मैले त्यसपछि पछि मैले आफैलाई प्रश्न गरेँ कि भने पछि म जब फिल्म मेकर भएँ देशको बारेमा अलिकति बुझ्दै गएपछि मलाई चाहिँ होइन देशलाई समृद्ध बनाउन चाहिँ अलिकति के भन्छ भिजनरी लिडर चाहिन्छ तर भिजनरी लिडर मारिन्छन् भने त उनीहरूको उनीहरूको के भन्छ अल्पायुमा दे देवसान हुन्छ र त्यसमा पनि षड्यन्त्र देखिन्छ भने त्यसलाई एकचोटि खोतल्नुपर्छ है र देशमा भोलि राजनीतिमा चाहिँ देशको राजनीतिमा चाहिँ धेरै षड्यन्त्रहरू हुँदै जान्छन् भन्ने मेरो मान्यताअनुसार चाहिँ मैले त्यो चिज खोतलेको खोतल्दाखेरि अहिले तपाईँले जे भन्नुभयो वास्तवमा मलाई नेकपा एमालेका कुनै पनि कुनै पनि नेताहरूबाट सहयोग भएको होइन माधव नेपाल जो मेरो मैले त्यो बेलामा चाहिँ रिसर्च गरेका थिएँ उहाँले म प्रति यस्तो गर्नु गर्नुभएको थियो होइन अब त्यो बेलामा कमरेड ओली होइन खड्ग खड्ग प्रसाद ओली अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूले त मलाई त अब नबनाउनुहोस् न नबनाउने लेभलको चुनौतीपूर्ण धम्की पनि दिनुभयो अब सामान्य राष्ट्रपतिज्यूले त चाहिँ मलाई प्रश्नै गर्नुभयो होइन कि चाहिँ मेरो श्रीमानको नाम बेचेर तिमीहरू चाहिँ पैसा कमाउने नाम कमाउने तिमीहरूलाई किन सहयोग गरौँ भनेर उहाँहरूले चाहिँ मलाई प्रतिप्रष्टै गर्नुभयो भनेपछि mm. म अत्यन्त असहयोगको वातावरणबाट मैले सिनेमा बनाएँ र सिनेमा चाहिँ बनाएँ आफ्नो दुःख गरेर मिहिनेत गरेर बनाएँ तर सिनेमालाई चलाउने बेलामा चाहिँ फेरि म फेरि त्यो सिनेमा रोक्नु प्रयत्न भयो होइन त्यो रोक्न त अहिलेकै प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीले जुले नै सिधै सञ्चार मन्त्रालयमा फोन गरेर यो फिल्म अगाडि बढाउन नदिनु भन्ने चाहिँ आदेश दिएको भन्ने कुरा त सञ्चार मन्त्रालयका त्यो बेला कर्मचारीहरूले पनि मलाई पछि के भन्छ भने भनेको प्रश्न यति मात्र थियो मेरो प्रश्न के थियो भने उहाँहरूले नै दासटुङ्गा हत्याकाण्डको हतियारहरूको छ को हुन् हामीलाई थाहा छ हामी सत्तामा गएपछि चाहिँ उनीहरूलाई कारवाही गर्छौँ भनेर भन्नुभयो र सबभन्दा महत्त्वपूर्ण उहाँहरूले भनेको कारणले त्यो बेलामा जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनमा अठार उन्नाइसजनाभन्दा बढी मान्छेहरू मरेका छन् होइन मदन भण्डारी र जीवासितको मृत्युको लागि के अरे त्यसको चाहिँ रहसेर चाहिँ पर्दाफास हुनुपर्छ भनेर न्याय गर्न गरेको आन्दोलनमा अठार उन्नाइसजना मान्छे मरे मरेका छन् त्यो अठार उन्नाइसजनाको जीवनको मूल्य के त मेरो प्रश्न चाहिँ त्यहाँ हो उहाँहरू त उहाँहरू यही भनेमा भन्दै गर्दाखेरि तपाईँले षड्यन्त्र भएको छ भनिरहँदाखेरि षड्यन्त्र कार्यहरू चाहिँ तपाईँ झुक्नुभयो भन्ने कुरा पनि आएको थियो त्यति बेलामा त्यस्तो हो ए होइन होइन मैले मैले झुक्ने त अब मेरो कुनै पनि उस नै हुन्थेन खालि भएको कुरा चाहिँ के थियो भने त्यो फिल्म बनाइ फिल्म बनाइ फिल्म बनाउँदा त मलाई त के भन्छ प्रायः कसरी थाहै हुँदैन फिल्म बनाउने प्रक्रियामा तर रिसर्च गर्ने प्रक्रियामा चाहिँ मैले धेरै ठाउँमा उ गरेको फिल्म बनाइसकेपछि जब फिल्म बाहिर ल्याउने कुरा भयो त्यसपछि अमर लामाको पोइन्ट अफबाट भएको सम्वादहरू अमर लामाको त किताबै <laughs> छ मैले उहाँलाई आधार बनाएर चाहिँ गरेका कुराहरू चाहिँ जब मैले चाहिँ सिनेमामा ल्याउन कोसिस गरेँ त्यसपछि त्यसलाई दबाउन कोसिस गऱ्यो होइन <laughs> धेरै प्रयत्न भयो त्यसको त अब सङ्घर्षै लामो भयो सम्झौता चाहिँ कहाँ भयो भने त्यो चलचित्र त्यही कन्टेक्समा हुने भयो भने त्यो चरित्र चाहिँ बाहिर निस्किनै पाउँदैन अमर लामाको पोइन्ट अफ्यूबाट भएका <laughs> केही महत्त्वपूर्ण भनाइहरू प्रश्नहरू चाहिँ सिनेमाले चाहिँ काट्न बाध्य भयो होइन त्यो कुरामा चाहिँ त्यो बेलाको चाहिँ पावरफुल अब स शक्ति त नेताहरूसँग छ राजनीति उनीहरूले त्यहाँ सेन्सरसँग सम्झौता गर्न पर्यो किनभने त्यो चाहिँ त्यसमा म मात्रै थिएन निर्माता पनि थियो निर्माताको फेरि अर्को एउटा इन्ट्रेस्ट हुन्छ होइन त्यो भएर चाहिँ त्यो सिनेमाले त्यहाँ केही कुराहरू चाहिँ जुन कुराहरू प्रश्न थियो त्यो कुरा चाहिँ उ भयो तर मैले सिनेमा मार्फत पछिसम्म पनि प्रश्न मेरो के रह्यो भने त्यो सिनेमा मलाई किन सार्थक लाग्छ भने त्यसले ती बिसजना अठारजना जो मान्छेहरू मरेको थियो नि उनीहरूको आवाजलाई चाहिँ बोलिदिइरहेको छ क्या होइन उनीहरूको उनीहरूले जे कुरालाई साधा प्राप्त गरे अथवा उनीहरू उनीहरू त भयो नि त वास्तवमा होइन मरे नि त भने उनीहरूको आवाजलाई चाहिँ यो सिनेमाले सधैँ प्रतिनिधित्व गर्छ र नेकपा लाई जहिले पनि यसले प्रश्न गरिरहेको छ कि यो सिनेमाले यो दास्टुङ्गा भन्ने सिनेमा गरिरहेको छ कि खोइ त तिमीलाई थाहा छ भने तिमीहरूले आजसम्म किनभने दा के अरे त्यो हतियाराहरूलाई कारवाही गर्न सकेनौ त ठिक छ अब यो सिनेमाले गरिरहने प्रश्न जुन यहाँले प्रश्न उठाउनु भएको छ यो प्रश्नको जवाफ आउला भन्ने तपाईँलाई अपेक्षा छ छैन मलाई अब अपेक्षा छैन मलाई यी मान्छेहरूसँग कुनै पनि कुराको अपेक्षा छैन के हामीले एज एज अ सर्जक रूपमा गऱ्यो नै प्रश्न हो होइन जवाफ त उहाँहरू रेस्पोन्सिबल हुनुहुन्छ समाजसँग त तर उहाँहरू रेस्पोन्सिबल हुनुहुन्न यो यथार्थ हो किनभने हामीले आजको कोभिडको अवस्थामा देखाएको छौँ उहाँहरू नेपाली नह जनताको स्वास्थ्यप्रति कति धेरै इरेस्पोन्सिबल हुनुहुन्छ पीडा त्यहाँ छ त्यही भएर मलाई लाग्छ उहाँहरू देख्नुहुन्न सुन्नुहुन्न बुझ्न चाहनुहुन्न किनभने उहाँहरू सरकारमा सरकारमा हुनुहुन्छ सरकारमा भएका मान्छेहरूलाई यो हुन्छ होइन उनीहरू उनीहरू प्रश्नसँग इरिटेट हुन्छन् र उनीहरूलाई उनीहरूलाई वास्तवमा देख्नै छैन कसैलाई तपाईँसँग के अरे जनतालाई यसो हेऱ्यो भने त जनताका आँखामा जनताको अनुहारमा भएका जुन पीडाले त उनीहरू प्रश्न गर्छन् त त्यही भएर उनीहरू हेर्दैनन् ठिक छ अब हामी अन्तिममा छौँ तपाईँसँग अब कुराकानी गरिरहँदाखेरि लामो हुन्छ यद्यपि सिनेमालाई फरक तरिकाले बुझ्नुपर्छ भन्ने तपाईँको एउटा सिद्धान्त छ र सिनेमाले चाहिँ एउटा सन्देश दिनुपर्छ र सिनेमाले समाजलाई जागरुक बनाउनुपर्छ भनिरहँदाखेरि हामीले सिनेमाको क्षेत्रमा झन्डै आधा शताब्दीको इतिहास बनाउँ बनाएका छौँ र यो आधा शताब्दीमा हाम्रो सिनेमा हिँड्दै गरेको बाटो कस्तो छ र अहिले हामीले तय गरेको बाटोबाट हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अथवा सिनेमाले पुग्नुपर्ने गन्तव्यमा पुग्छौँ या पुग्दैनौँ प्रश्न चाहिँ आधा शताब्दी हामी हिँड्यौँ भन्ने कुरा चाहिँ सिनेमा छुट्टलाई छुट्टै छुट्याएर मात्रै प्रश्न गरौँ भएन mm -hmm. प्रश्न चाहिँ समाजको आधा यो यो सिनेमाको उदय सयको समाजको जुन यात्रा छ हामी यो पचास वर्षमा हाम्रो समाज कहाँ छ भनेर प्रश्न गऱ्यौँ भने चाहिँ हाम्रो समाजको चिन्तन प्रणाली चाहिँ एकदम सङ्कुचित छ र सिनेमा पनि ठ्याक्कै त्यो सङ्कुचित प्रणालीको सोच्ने प्रणालीको चाहिँ उपज भा छ mm ऊ -hmm. चाहिँ त्यसको प्रडक्ट हो होइन ऊ त्यसको त्यसको पीडा भोगिरहेको छ सिनेमाले र र यो यो बिचमा चाहिँ सबभन्दा ठुलो चाहिँ रूपान्तरण गर्नुपर्ने ठाउँमा चाहिँ विकास गर्नुपर्ने ठाउँ चाहिँ सिनेमाको चिन् चेतनाको प्रणालीमा चिन्तन प्रणालीमा थियो नियत प्रणालीमा थियो हामीले सुधार गर्न सक्यो किनभने हामीले के देखाएको छौँ भने राजनीतिमा पनि राजनीति समाज सबै क्षेत्रमा के देखाएको छौँ भने हाम्रो चिन्तन प्रणाली पनि उही स्थिर छ जगडेको छ हाम्रो चाहिँ के भन्छ नियत प्रणाली पनि अत्यन्त चाहिँ के भन्छ एकदमै कुण्ठाग्रस्त छ भनेपछि हामी त्यही प्रणालीबाट सिनेमाहरू निर्माण गरेर छौँ त्यही भएर सिनेमाको सिनेमाको यो जुन हामी अन्तर्राष्ट्रिय भन्छौँ नि यो अन्तर्राष्ट्रिय चाहिँ यो नियत र यो चेतना प्रणाली हामी अन्तर्राष्ट्रिय पुग्दैनौँ यसको लागि चाहिँ हाम्रो हामीले सिनेमा मात्रै होइन कि जीवन प्रणालीको बारेमा सोच्ने प्रणालीमाथि नै हामीले हामीले के भन्छ गर्नुपर्ने छ त्यसलाई डिकन्स्ट्रक्ट गर्नुपर्छ म त के भन्छु भने अहिलेको समयमा हरेक कुरा डिकन्स्ट्रक्ट छ नेपालको राजनीति नेपालको समाज नेपालको संस्कृति होइन नेपालको धर्म हामी धर्मका विभिन्न पाटाहरू यी सबै कुराको चेतना अनुसार यसलाई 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 पहिला त डिस पहिला त डि यसलाई अब डिकन्स्ट्रक्सनको एउटा फेजमा चाहिँ कन्स्ट्रक्ट गर्नको लागि चाहिँ पहिला चाहिँ त्यो भएको कुरालाई चाहिँ डिकन्स्ट्रक्ट गर्नुपर्छ भत्काउने भत्काउनु पर्छ भत्काउनु पर्छ अनि मात्रै भत्काएर मात्रै नयाँ कन्सट्रक्ट हुन्छ तर दुर्भाग्य के भने नेपालको राजनीतिमा चाहिँ यो डिकन्स्ट्रक्ट गर्ने भनेर जब जब पछि चाहिँ माओवादीहरू प्रवेश भयो नि होइन हिजै कम्युनिस्टहरू पनि आएका हुन् कम्युनिस्टहरूको उद्देश्य नै डिकन्स्ट्रक्ट गरौँ भनेर आएकै हो नि त तर ती डिकन्स्ट्रक्ट गरौँ भनौँदाहरू चाहिँ अहिले यस्तो उनीहरू नै त्यो त्यो पुरानो कन्स्ट्रक्सनको के अरे ऊ बनाएछन् त्यसका चाहिँ सारथी बनाएछन् कि अबको डिकन्स्ट्रक्सन चाहिँ यिनीहरूले स्थापित गरेका यी डिकन्स्ट्रक्ट गर्छु भनेर आएकाहरूले स्थापित गरेका अवधारणालाई दा डिकन्स्ट्रक्ट गर्नु छ भनेको mm -hmm. त यो त झन् अरू अर्को लेभलको डिकन्स्ट्रक्सन अफ द डिकन्स्ट्रक्सन हुनु आवश्यक छ भनेपछि हामीसँग चुनौती धेरै छ मैले भन्न खोजेको चाहिँ भनेपछि अब अन्तिमा छु जस्तो अहिले मूलधारका भनिएका निर्देशकहरूले जसरी चाहिँ अहिले वर्षमा सयवटा भन्दा बढी फिल्म बनाइराख्नु भएको छ यही तरिका यही परम्पराले चाहिँ आ, जुन इतिहास राख्नु पर्थ्यो सिनेमाले राख्न सक्नु सक्दैन नि यो चेतना प्रणालीले सबै सक्दैन नै यो चेतना प्रणालीमा त जीवनको बारेमा त जस्तो अहिले भने दुइटा कुरा तपाईँले सरलताको कुरा गर्नुभयो मैले जटिलताको कुरा गरेँ सरलता खोज्ने सहजता खोज्ने भनेको त एकदमै सीमित चिन्त चेतना प्रणाली हो नि त तपाईँलाई त्यही सहज लाग्छ जुन तपाईँलाई लाग तपाईँलाई त्यही राम्रो लाग्छ जुन कुरा तपाईँलाई सहज लाग्छ तर के तपाईँलाई सहज लाग्ने कुरा राम्रो हुनसक्छ त होइन तपाईँले त्यो अब यति प्रश्न गरेपछि के हो तपाईँ जटिलतामा पुग्नुभयो नि त हो जटिलता हामीसँग थुप्रै जटिलताहरू छन् यो जटिलताबाट मुक्ति पाउनको लागि पहिला जटिलताहरूलाई तोड्नुपर्छ कि mm -hmm. जटिलताहरूलाई डिकन्स्ट्रक्ट गर्नुपर्छ अनि बर सरलता सहजतातर्फ समृद्धि जान्छ भनेपछि अहिलेको समयमा यो चेतना प्रणालीले सिनेमा मात्रै होइन कि राजनीतिमा पनि हुँदैन संस्कृतिमा पनि हुँदैन र समाजका अरू पेसागत ठाउँमा पनि हुँदैन कि हाम्रो समाज चाहिँ समृद्धि चेतनाको लेभल बढाउनु पऱ्यो आम समाजको मानिसहरूदेखि हरेक तह तब्कामा अफकोर्स तपाईँको जबसम्म चेतना प्रणाली तपाईँको चिन्तन प्रणाली तपाईँको सोच्ने प्रणालीमा सु सुधार हुँदैन तबसम्म के हुन्छ हरेक काम त तपाईँको सोच को उपज हो नि त तपाईँले सोच्नुहुन्छ अनि बल्ल तपाईँले काम गर्नुहुन्छ कामको बारेमा छलफल गर्न हुँदैन त्यो काम कहाँबाट आयो त्यसको सोर्स कहाँबाट आयो भन्दाखेरि सोच्ने प्रणालीमाथि त्यो सोच्ने प्रणालीको निर्माण कसरी हुन्छ हेर्नुहोस् तपाईँले तपाईँले गर्ने हरेक निर्णयहरूले तपाईँको जीवनलाई निर्धारण गर्छ तपाईँका निर्णयहरू कसरी बन्छन् त तपाईँको निर्णयहरू निर्माण हुने प्रक्रियामाथि चाहिँ तपाईँले आफैले प्रतिप्रश्न प्रश्न गर्नुभएन खोज्नु भएन र त्यसलाई समृद्ध गर्नु भएन भने तपाईँको जीवन जस्ताको त्यस्तै हुन्छ त्यही भएर तब हामी सबैको खालि व्यक्तिको मात्रै होइन देशको पनि राष्ट्रको पनि निर्णय गर्ने प्रणालीहरू चाहिँ परिमार्जित हुन्छ चा, अहिले अहिले हेर्नुहोस् दसैँमा चाहिँ के भन्छ सांसदहरूलाई चाहिँ उ दियो होइन के भत्ता दियो अब त्यो सोच्ने प्रणालीले त्यही गर्छ तर अर्को सोच्ने प्रणाली आवश्यक छ जहाँ चाहिँ सामान्य मान्छेहरूले खाना पाएको छ कि छैन भन्ने कुरामा चाहिँ आफूलाई सेकेन्डरी बनाएर अरूलाई प्राइमरी बनाएर चाहिँ सोच्न सक्ने प्रणाली पनि बन्नु पऱ्यो समय र संवादका लागि धन्यवाद धन्यवाद अब मेरो प्रस्तुति गर्ने शैली यही नै रहन्छ सधैँ होइन तर मैले अब अन्त्यमा भन्दा चाहिँ हामीसँग हामीसँगको हाम्रो अहिलेको समस्याहरू समाधान नगरेर व्यक्ति म मात्रै समृद्ध हुन्छु मलाई मात्रै सहजता प्राप्त गर्नु गर्छु भनेर जुन हाम्रो सीमित परिधि छ त्यो हुँदैन सामूहिकतामा समस्या समाधान नगरिकन हामी चाहिँ समृद्ध राखिदिनु सक्दैनौँ त्यतातर्फ हामी सबैको प्रयत्न रहोस् हस् हस् सरोकार सम्वादमा आज हामीले नेपाली सिनेमाको विगत र आगत कस्तो हुनुपर्छ अनि नेपाली सिनेमाले विचारको पनि पैरवी गर्नुपर्छ भन्ने किसिमले अगाडि बढिरहनुभएका एकजना समीक्षक चलचित्र निर्देशक मनोज पण्डितसँग यिनै विषयमा छलफल गऱ्यौँ हवस् त आजको सरोकार सम्वाद यति नै म श्रीकृष्ण नेपाली बिदा हुन्छु नमस्कार